इन्डिजिनियस भोइस। नमस्कार, सूचना जानकारी र मनोरञ्जनको त्रिवेणी इन्डिजिनियस टेलिभिजनको समाचारमूलक कार्यक्रम इन्डिजिनियस भोइसमा तपाईँलाई स्वागत छ। साथमा छु म रोजिना लामा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनियस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनियस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यही क्रममा आजको कार्यक्रममा इन्डिजिनियस टेलिभिजन चौथो वर्षमा टेलिभिजनको वार्षिक उत्सवमा विशेष कार्यक्रम मुसलमान समुदायको पवित्र पर्व प्रमुख पर्व ईद उल्ला जुहा अर्थात् बकर ईद सुरु नेपालका मुसलमानहरूले विविध कार्यक्रमका साथ मनाइँदै 25औँ विश्व आदिवासी दिवस विविध कार्यक्रमका साथ सम्पन्न आदिवासी जनजाति महासङ्घले सडकमै नै दिवस मनायो। राज्यका विद्यमान संरचना फेर्न दबाब माओवादी क्रान्तिकारीका महासचिव मोहन वैद्यकिरण र समाजवादीका नेता बाबुराम भट्टराईको सम्मान धारणा आरक्षण बचाओ आन्दोलन जारी उल्टो हिँड्ने जुलुसदेखि सिंहदरबार घेराउसम्मको कार्यक्रम लगायतका समाचार तथा विश्लेषणात्मक सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ इन्डिजिनियस टेलिभिजनको चौथो वार्षिक उत्सव सम्बन्धी छोटो जानकारीबाट। इन्डिजिनियस टेलिभिजन चौथो वर्षमा प्रवेश गरेको छ। सन् 2016 अगस्त 9 दिन विश्व आदिवासी दिवसबाट प्रसारण सुरु भएको यस टेलिभिजनले यस अवसरमा एक संक्षिप्त कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रममा टेलिभिजनका प्रसारण संस्था इन्डिजिनियस मिडिया फाउन्डेसनका अध्यक्ष देव कुमार सुनवारले टेलिभिजनमा आबद्ध टेलिभिजन कर्मीहरू कर्मचारी तथा विज्ञापनदाताहरूलाई शुभकामना तथा धन्यवाद ज्ञापन गर्नुभएको थियो। आदिवासी भाषा वर्ष 2019 जुन युएनको संयुक्त राष्ट्र सङ्घको घोषणामा संसारभर मनाइरहेको अवस्थामा इन्डिजिनियस टेलिभिजन एसियामा नै पहिलो र एउटै मात्रै टेलिभिजन हो जो चाहिँ अफिसियल मिडिया पार्टनर छ। त्यसैले नेपालका आदिवासी जनजाति नेपालका भाषाभाषी मात्र होइन कि यो टेलिभिजन यसो हेर्दाखेरि चाहिँ हाम्रै बिचमा मात्रै भइरह होला भन्ने होला। मलेसियाका त्यस पछाडि फिलिपिन्सका इन्डियाका विभिन्न होइन समुदायहरूले पनि हाम्रो टेलिभिजनमा त्यहाँ पनि विभिन्न समुदाय चाहिँ टेलिभिजनसम्म एक्सेस छैन पहुँच छैन त्यसैले हाम्रो टेलिभिजनमा प्रसारण गरेर उहाँहरूले पहुँच बढाइराख्नु भएको छ। त्यो लगायत चाहिँ संसारभरका भनौँ न लगभग हामीसँग 35-40 देशका आदिवासी जनजातिहरूले आफ्नो भाषा संस्कार सम्बन्धी बनाएको डकुमेन्ट्रीहरू हाम्रो टेलिभिजनहरू प्रसारण मार्फत प्रसारण भइरहेछ। टेलिभिजनका प्रमुख कार्यकारी निर्माता कुमार यात्रुले इन्डिजिनियस टेलिभिजनको केक काटेर कार्यक्रमको शुभारम्भ गर्नुभएको थियो। त्यस अवसरमा टेलिभिजनका कार्यक्रमहरूका बारे कार्यक्रम निर्माताहरूले समीक्षा गर्नुभएको थियो। इन्डिजिनियस टेलिभिजनमा समाचारमूलक कार्यक्रम इन्डिजिनियस भोइस लगायत समाचारमूलक 48 कार्यक्रमहरू 24 घन्टा प्रसारण हुने गर्दछ। मूलत नेपालको विविधतालाई ख्याल गरेर टेलिभिजनले नेपालका 14 आदिवासीका 14 भाषाका कार्यक्रम उत्पादन र प्रसारण गर्ने गर्दछ। टेलिभिजनको चौथो वार्षिक उत्सवको अवसरमा तपाईँ दर्शक विज्ञापनदाता शुभेच्छुक तथा सम्पूर्ण सहकर्मीहरूमा हार्दिक धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छौँ। टेलिभिजनको वार्षिक उत्सव सम्बन्धी यो संक्षिप्त समाचार पछि मुसलमान समुदायको पवित्र पर्व बकर ईद सम्बन्धी अर्को प्रसङ्ग। नेपालका मुसलमानहरूको पवित्र पर्व ईद उल जुहा अर्थात् बकर ईद सुरु भएको छ। यो पर्व मुस्लिम धर्म विश्वास गर्नेहरूको प्रमुख चाड हो। रमजान समाप्त भएको 70 दिनपछि यो पर्व मनाइने गरिन्छ। यसलाई कुर्बानीको पर्व पनि भन्ने चलन छ। यस अवसरमा मुस्लिम समुदायको मानिसहरू ईदगाह अर्थात् खुल्ला चौरमा सामूहिक नमाज पढेर एक अर्कालाई अङ्गमाल गर्दै खुसी साटासाट गर्ने गर्दछन्। यो पर्व 3 दिन मनाइने प्रचलन छ। यही पर्वका अवसरमा मुस्लिम अगुवा नजरुल हसनले इन्डिजिनियस टेलिभिजनको जनसवाल कार्यक्रममा यस्तो जानकारी दिनुभएको थियो। आज विश्वका अधिकांश भागमा ईद आज मनाइरहेका छन्। भोलि चाहिँ हामी नेपालमा मनाउँछौँ। ईदमा के हुन्छ भने हाम्रो मुख्यत दुईटा चाहिँ ईद हो। ईद भनेको एउटा खुसीको दिन पनि हुन्छ, ईद भनेको पटक पटक आउने पनि हुन्छ। प्रत्येक वर्ष त्यो खुसीको दिन आउनको कारणले यसलाई ईद भन्छ। अब
हाम्रो इस्लाममा मान्यता के छ कि तपाईँलाई अत्यन्त खुसीको समय आओस् या दुःखको, तपाईँ आफूमाथि चाहिँ नियन्त्रण नगुमाउनुहोस् होइन। जहिले पनि तपाईँ एउटा जुन छ नि, न त खुसीमा एकदम पागल भएर उत्तेजित भएर नराम्रोतिर लाग्नुहोस्, न त दुःखको घडीमा तपाईँ निराश भएर चाहिँ आत्महत्या र यस्ता कुराहरूतिर, दुइटैमा संयम र आफू एकदम व्यवस्थित भएर बस्नुहोस् भनेको यो इस्लाम धर्मले सिकाउँछ। र त्यसैले जब खुसीको टाइम आउँछ, अर्को कुरा, खुसी भनेको स्वार्थीपन होइन, मैले पहिले पनि भने, खुसी भनेको खुसी अरूबाट बाँडेर खुसी हुन सिक्नुहोस् होइन। त्यसैले हाम्रो ईदको सुरुवात कहाँबाट हुन्छ, हामी बिहान उठेर नुहाइ धुवाई गर्छौँ, आफूसँग भएको राम्रो लुगा जुन हुन्छ त्यो लगाउँछौँ, सुगन्धित केही चिजहरू अतर ऊ लगाउँछौँ, र फेरि नमाजको ठाउँ, पहिले सबैभन्दा पहिले सुरुवात कहाँबाट हुन्छ, नमाजबाट, यानि यो खुसी दिनेको हो अल्लाह ईश्वर, त्यसैले सबैभन्दा पहिले उहाँको अगाडि झुक्नुहोस्, उहाँको महिमा गान गर्नुहोस्, उहाँलाई धन्यवाद भन्नुहोस्, ताकि तपाईँमा कुनै इब्राहिम भन्ने पनि आउँदैछ, त त्यस तपाईँमा कुनै घमण्ड त्यस्तो कुरा नआओस्, कुनै पनि नराम्रो चाहना नआओस् र तपाईँ संयम भएर बस्न सक्नु। त ईद सकेपछि हाम्रो जुन मान्छेहरूलाई सामर्थ्य छन् उनीहरूले जनावरको बलि दिन्छन्। बलिको जुन जस्तै हामी पहिला नमाज गर्छौँ, त्यसपछि बलि दिन्छौँ, नमाज सकिसकेपछि बलि दिन्छौँ। नमाजमा के गर्छौँ, नमाजमा त्यही अल्लाहको ईश्वरको प्रार्थना गर्ने, महिमा गान गर्ने। विश्वका 37 करोड आदिवासीहरूको साझा पर्व विश्व आदिवासी दिवस देशैभर विविध कार्यक्रमका साथ मनाएको छ। सङ्घीय राजधानी काठमाडौँमा नेपाल आदिवासी जनजाति महासङ्घको आयोजनामा सांस्कृतिक र्याली तथा जुलुससहित सडकमा नै मनाएको छ। विश्व आदिवासी दिवस सडकमा नै मनाएको यो पहिलो पटक हो। थप सामग्रीका साथ सहकर्मीको यो रिपोर्ट। 25 विश्व आदिवासी दिवस विविध कार्यक्रमका साथ सम्पन्न भएको छ। हरेक वर्ष अगस्त 9 संसारभर मनाइने विश्व आदिवासी दिवस नेपालमा भने नेपाल आदिवासी जनजाति महासङ्घको अगुवाईमा आन्दोलनका रूपमा सडकमा मनाइएको छ। नेपाल आदिवासी जनजाति महासङ्घले विश्व आदिवासी दिवसलाई आन्दोलनकै रूपमा मनाउने निर्णय गरेअनुसार राजधानीको भ्रिकुटी मण्डपबाट आदिवासीको सांस्कृतिक झाँकी र परम्परागत हात हतियारको प्रदर्शन र प्लेकार्ड सहितको जुलुस माइतीघर मण्डलामा पुगेर आम सभामा परिणत भएको थियो। माइतीघर मण्डलामा आयोजित कार्यक्रममा विश्व आदिवासी दिवसलाई सडकमा नै मनाउनुको तात्पर्यबारे आदिवासी अगुवाहरूले प्रश्न पारेका थिए। बडो सङ्घर्षपूर्ण
नमस्कार अभिवादन चक्राउन चाहन्छु, यहाँलाई स्वागत गर्न चाहन्छु। यो उत्पीडितहरूको जमात हो, यो विभेदमा परिएकाहरूको जमात हो, यो राज्यका शासकहरूले विकेन्द्रीकृत गरेको जमात हो अथवा किनाराकृत गरेको जमात। यहाँ हामी आज केन्द्रीकृत हुँदैछौ। यस वर्षको विश्व आदिवासी दिवसमा सरकारी प्रतिनिधिहरूको भने उपस्थिति थिएन। विगत वर्षहरूमा राष्ट्रपति, प्रधानमन्त्री तथा राजनीतिक दलका तर्फबाट शुभकामना दिने प्रचलन भए पनि यस वर्ष कसैले पनि शुभकामना दिएका थिएनन्। तर माइतीघर मण्डलमा आयोजित कार्यक्रममा समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सहभागिता जनाउनु भएको थियो। यो संविधानले दिएका, यो कानूनले दिएका अधिकार पनि बिस्तारै खोसिँदै छन्। 9000 विज्ञापन गरिँदा 45% हिसाबले करिब 4000 व्यक्तिहरूको नियुक्ति हुनु पर्थ्यो, तर त्यसमा करिब 2200 मात्रै नियुक्तिको निम्ति अहिले चाहिँ तपाईँले परीक्षा दिनुभएको छ। यसरी 1800 चाहिँ तपाईँहरूको संविधानले कानुन दिएको अधिकार समेत खोसिएको छ। त्यसको निम्ति यो केन्द्रीय लोक सेवा आयोगले, सङ्घीय लोक सेवा आयोगले किन दास लिने? यो त प्रदेशको लोक सेवा आयोग बनाएर उसले यो गर्नुपर्थ्यो। यदि त्यसो नगर्ने हो भने यो 45% सुनिश्चित हुने गरी त्यो छुट्याएर अनि त्यसपछि स्थानीय तहमा वितरण गरिनु पर्थ्यो। त्यसैले जानी जानीकन यो तपाईँहरूको जुन अधिकार खोसिँदैछ, होसियार रहनुहोस्, आगामी दिनमा अरू खोसिनेछ। र यसको हल भनेको 10+1 प्रदेशमा आधारित सङ्घीय ढाँचामा यो देश नगएसम्म तपाईँहरूको अधिकार पुरा हुनेवाला छैन। यसलाई तपाईँले गाठो पारेर राख्नुहोस् र आगामी दिनमा त्यसको निम्ति तपाईँले सङ्घर्ष गर्नै पर्छ। यसै गरी विभिन्न जातीय संस्थाका प्रतिनिधिहरूले पनि हाल चर्चामा आएको आरक्षण, समानुपातिक प्रतिनिधित्व र पहिचान सहितको संघीयताका विषयमा आफ्नो आफ्नो धारणा राख्नु भएको थियो। संसारका सबै मुलुकहरूले स्वीकार गरेको स्थिति हो, तर दुर्भाग्य नेपालको सन्दर्भमा आदिवासी जनजाति लगायतको पीडित जनताहरूको अधिकारलाई त्यसको प्रतिवाद गर्न हामी अगाडि सरिरहेका छौँ। हरेक वर्ष 9 अगस्तमा विश्व आदिवासी दिवस मनाइने गरिन्छ। संयुक्त राष्ट्र सङ्घको आह्वानमा सन् 1994 यो दिवस मनाउन थालेको हो। यसलाई संसारभरका 37 करोड आदिवासीहरूको साझा पर्व भन्ने गरिन्छ। संयुक्त राष्ट्र सङ्घले यस वर्षको विश्व आदिवासी दिवसको मूल नारा आदिवासीको भाषा भन्ने तय गरेको छ। तर नेपालमा भने पहिचान सहितको संघीयता र स्वायत्तता, स्वशासनका लागि संविधान संशोधन हाम्रो अभियान, 25 विश्व आदिवासी दिवसको सन्दर्भमा समानुपातिक समावेशीका लागि हाम्रो आन्दोलन भन्ने नारा तय गरेको थियो। यही सन्दर्भमा हामीले केही आदिवासी अभियानसँग संक्षिप्त कुराकानी गरेका थियौँ। कुराकानीलाई यहाँ जोड्न चाहन्छु। 25 विश्व आदिवासी दिवसको अवसरमा छौँ। अब सँगै यसो गर्दै गर्दा विश्वभरि आदिवासी दिवस पनि मनाइरहेका छन्। नेपालमा पनि यही सन्दर्भमा विश्व आदिवासी दिवस आज मनाइरहेका छौँ हामीले, होइन, विभिन्न कार्यक्रमहरू गरेर। अब पोहोर वर्ष, योभन्दा अघिल्लो वर्षहरूमा हामीले जुन खालको के भन्छ यो आदिवासी दिवस मनायौँ, जुन कल्चरल हिसाबले, संस्कृति हिसाबले मनायौँ, त्यो हिसाबले यसपालि त्यति धेरै देखिएन। हामी सडकमा उत्रिनुपर्ने अवस्थामा देखियो। यसमा तपाईँ के भन्न चाहनुहुन्छ? निश्चित रूपमा सबभन्दा पहिले त म के भन्न चाहन्छु भने आज 25 विश्व आदिवासी दिवस, यस महान अवसरमा विश्वभरिका आदिवासीहरूको एउटा महान पर्व हो, चाड हो। यस महान अवसरमा विश्वभरिका आदिवासीहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु, नेपालका मात्र होइन विश्वभरिका आदिवासीहरूलाई। हो, निश्चित रूपमा हामीले पोहोरसम्म पनि यो आदिवासी दिवसलाई कोठाभित्र अथवा हलभित्र विभिन्न कार्यक्रम गरेर भव्यका साथ मनाउँथ्यौँ। राज्यका सरकारका प्रधानमन्त्री लगायत उच्च तहका व्यक्तिहरूलाई पनि निमन्त्रणा गरेर हामी त्यो आदिवासी दिवस मनाउँथ्यौँ। र यति बेला चाहिँ तपाईँले भने जस्तै हामी सडकमा उत्रेका छौँ। आज 9 अगस्त 24 गते साउन विश्व आदिवासी दिवस, तर हामी सडकमा उत्रेका छौँ। यसरी सडकमा र यो सडकमा उत्रेर पनि हामी आदिवासी दिवसलाई हामीले भुलेका छैनौँ। आदिवासी दिवस मनाउँदै नै छौँ। आदिवासी दिवस मनाउनका लागि यो साल हामी सडकमा उत्रेका छौँ। सडकमा उत्रिनका पछाडि कारण के पऱ्यो भने यो सरकारले, लोक सेवा आयोगले, जातीय एकाधिकारवादी लोक सेवा आयोगले स्थानीय तहमा जुन कर्मचारी माग गरेको थियो
विभिन्न तहमा 9161 त्यसलाई आरक्षणलाई तोडमरोड गरेर लोकसेवा आयोगले विज्ञापन जारी विज्ञापन प्रकाशित गर्यो। संविधान ऐन कानुनले व्यवस्था गरेको छ 45% आरक्षण, तर यो लोकसेवा आयोगले यसपटक त्यति दिएन, त्यसलाई तोडमरोड गर्दै झन्डै निषेध गर्ने कुनियतका साथ जम्मा 20-22% मात्रै आरक्षणको व्यवस्था सहित विज्ञापन जारी गर्यौँ। हामीले त्यसका विरुद्ध हामीले आवाज उठायौँ, पहिला सामान्य बैठकहरू गऱ्यौँ, वक्तव्यहरू जारी गऱ्यौँ, ज्ञापन पत्रहरू दियौँ, तर यो सरकारले राज्यले बिल्कुलै सुनवाई गरेन। त्यो विज्ञापन सिलसिला निरन्तर जारी नै रह्यो, यहाँसम्म कि सङ्घीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले पनि यो विज्ञापन सँगको मूल मान्यता र मर्म विपरीत छ, ऐन कानुन विपरीत पनि छ भनेर समेत निर्देशन जारी गर्यो यो विज्ञापन रोक्नका लागि, रद्द गर्नका लागि। तथापि लोकसेवा आयोग सरकार दुवै यसलाई अटेर गर्दै अगाडि बढे र हामीले सस्ता प्रकारको सङ्घर्ष गऱ्यौँ। आदिवासी जनजाति, दलित, मधेसी, महिला, पिछडिएको क्षेत्र, मुस्लिम र अपाङ्गता भएका व्यक्तिहरू, यी सबै मिलेर एउटा मोर्चा बनायौँ हामीले, संयुक्त मोर्चा आरक्षण बचाउँ आन्दोलन, त्यो मार्फत पनि हामीले सस्ता सङ्घर्ष गऱ्यौँ। तर पनि सुनवाई नभएको हुनाले हामीले यो वर्षको आदिवासी दिवस, विश्व आदिवासी दिवसलाई आन्दोलनको रूपमा मनाऊ र सङ्घर्षमै मनाऊ, सङ्घर्षको मैदानमै मनाऊ भनेर यति बेला हामी सडकमा उत्रेका हौँ। यसरी जुन आजको यो अगस्त 9 दिनमा विश्व आदिवासी दिवसकै अवसरकै दिनमा यसरी आन्दोलन गर्दै गर्दाखेरि चाहिँ अब राज्यमा कस्तो खालको प्रभाव पर्छ या पर्दैन, यसमा यो दिनलाई चाहिँ किन चुन्नुभयो तपाईँ? हामीले यो दिनलाई मात्र चुनेका थिएनौँ, हामी यो दिन राम्रोसँग कुनै हलभित्र आयोजना गरेर सरकारका उच्च पदस्थ पदाधिकारीहरूलाई निमन्त्रण गरेर मनाउने भन्ने सोचमा थियौँ, जसरी पहिला गर्दै आएका थियौँ। तर यो साल चाहिँ, अघि मैले भने, यो साल चाहिँ बिल्कुलै सुरु नभएको हुनाले हामी सडकमा उत्रेका छौँ। हामीलाई थाहा छैन विश्व आदिवासी दिवस जस्तो महान पर्वलाई, विश्वभरका करोडौँ आदिवासीहरूको महान चाडलाई यसरी सडकमा उत्रेर मनाउँदा, सङ्घर्षको मैदानमा मनाउँदा, यो पर्वलाई एउटा आन्दोलनको रूपमा मनाउँदा सरकारलाई, राज्यलाई, लोकसभाले कतिको असर पर्छ थाहा छैन। त हामी चाहिँ के चाहन्छौँ भने हाम्रो जोडदार माग के छ भने हाम्रो सुनाइ होस्। हामी अहिले सङ्घीय लोकसेवा आयोगले प्रदेशको कर्मचारीहरू, स्थानीय तह कर्मचारीहरू माग गरेको त्यो गलत छ भन्दैनौँ, यति बेला प्रदेश लोकसेवा आयोग नभनेको हुनाले सङ्घीय लोकसेवा आयोगले माग गर्नु ठिकै छ भन्छौँ, स्थानीय तहलाई पनि कर्मचारी हामीले चाहिँदैन भनेर भन्दैनौँ, स्थानीय तह कर्मचारी पनि चाहिएकै छ। तर 45% जुन आरक्षणको व्यवस्था गरेको छ संविधानमा, ऐन कानुनमा, त्यसलाई पालना गरियोस्, त्यस अनुसार निकालियोस् भन्ने हाम्रो भनाइ हो। त्यसैले हामीलाई आशा छ यसपटक हामीले यो महान पर्वलाई पनि सडकमा उत्रेर मनाउँदा सरकारले, राज्यले, लोकसेवा आयोगले सायद सुनवाई गर्छ कि। अब नेपालमा चाहिँ एउटा आदिवासी जनजातिहरूको मुद्दाहरू 197 अनि सिडा लगायत संयुक्त राष्ट्र सङ्घमा चाहिँ अब हरेक साल, हरेक चार वर्षमा चाहिँ नेपाल सरकारले एउटा प्रतिवेदन बुझाउँछ। त्यति बेला चाहिँ नेपाल सरकारको चाहिँ प्रतिनिधि गएर चाहिँ त्यहाँ चाहिँ तपाईँको सम्झौतामा चाहिँ हस्ताक्षर गरेर आउँछ भने नेपालमा फर्केर आइसकेपछि त्यो कार्यान्वयनमा अहिलेसम्म भएको छैन। र सिडाकै बारेमा भन्यौँ, 197कै बारेमा बोल्नु पर्दा आदिवासी, राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घले पनि हरेक 4 वर्षमा नेपाल सरकारले बुझाएको चाहिँ प्रतिवेदन सँगसँगै छाया प्रतिवेदन चाहिँ यो आदिवासी जनजाति महिला महासङ्घले पनि बुझाउँछ। र त्यो बुझाउने क्रममा चाहिँ तपाईँको चाहिँ कति प्रयास चाहिँ खालि सम्झौता मात्रै भएर चाहिँ नेपाल चाहिँ, नेपालमा चाहिँ सम्बन्धित निकायमा चाहिँ सिडा सम्बन्धी चाहिँ कामहरू चाहिँ कुनै पनि भएको छैन। र आदिवासी जनजाति महिलामाथि हरेक हिसाबले चाहिँ हामीमाथि चाहिँ एउटा दमन शोषण भइरहेछ। र आदिवासी जनजाति जबसम्म यो विश्वमा एउटा चाहिँ इन्टरनेसनल लेभलमा आदिवासी जनजाति, विशेष गरी आदिवासी जनजाति महिलाहरू एकदम सक्षम तरिकाले देशको एउटा इज्जत प्रतिष्ठालाई, आफ्नो सांस्कृतिक भाषा धर्म सबैलाई सम्हालेर एउटा राज्यको एउटा चाहिँ मूलधारमा चाहिँ आउनु कोसिस गरेर हरेक वर्ष चाहिँ हामी आदिवासी जनजाति दिवस मनाइरहेछौँ। तर राज्यले जबसम्म आदिवासी जनजातिहरू पनि यो देशको एउटा नागरिक, सक्षम नागरिकको स्तर चाहिँ यो चाहिँ समानुपाती समावेशीमा समावेश गर्दैन, तबसम्म यो राज्य कहिले पनि बन्दैन। अहिले तपाईँ हेर्नुहोस्, यो सक्षम एउटा नेपालको चाहिँ बहुमत सरकार भएको बेलामा चाहिँ बाटोघाटोको हिसाबले हेर्नुहोस्, हामी हिँड्नु सकेको छैन। बौद्ध जोरबाटीदेखि लिएर चाहिँ बाटोघाटो हेर्नुहोस्,
खाल्टो खाल्टो छ। इन्टरनेसनल लेभलमा हेर्दाखेरि हामी यो नेपालमा नेपालको चाहिँ नागरिक हो भन्ने पनि एउटा बाटोको कारणले राजधानीको स्थिति यस्तो भएको कारण छ। त्यस कारणले गर्दा हरेक आदिवासी जनजातिको ल्वासरको विधादेखि लिएर उन्धोली उम्बोली हिजो दिइरहेको विधाहरू कटौती गरेर संविधानमा लेखिएको लोकसेवाको चाहिँ तपाईँको त्यो कोठाहरू काटिरहेछ भनेदेखि आदिवासी जनजाति दलित महिलाहरूलाई चाहिँ हिजोको संविधानमा चाहिँ सबैले समीर छ। दस वर्ष जनयुद्धमा चाहिँ पिछडिएको महिलाहरू पछाडिएको आदिवासीहरूलाई अगाडि ल्याउँछ भने एउटा एजेन्डा गरेर एउटा संविधानमा लेखिएको कुराहरू पनि फेरि राज्यले कटौती गर्दै लाँदा आज हामी एउटा आदिवासी जनजातिको एउटा चाहिँ यो चाहिँ दिवस हुँदा हुँदै पनि हामी विरोध स्वरूप सडकमा उतार्नु परेको छ। विश्व आदिवासी दिवस देशैभरि मनाएको छ। राजधानीमा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी निकट भनिएको अखिल नेपाल आदिवासी जनजाति महासङ्घले बेग्लै कार्यक्रम काठमाडौँमा फरक कार्यक्रम आयोजना गरेर विश्व आदिवासी दिवस मनाएको छ। अखिल नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष डाक्टर ओम गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरण प्रमुख वक्ता हुनुहुन्थ्यो। सम्बोधनका क्रममा आदिवासी जनजातिको समस्या समाधान गर्न 10+1 अवधारणा बमोजिम जातीय पहिचान सहितको संहिता आवश्यक भएको धारणा राख्नु भएको थियो। वर्गीय जातीय लयको जुन मुक्तिको निम्ति हामीले लडेका थियौँ, थुप्रै थुप्रैको शहादत भएको थियो, त्यो शहादत सबै सबैबाट भयो। आदिवासी जनजाति लड्ने जनमुक्ति सेनामा, चाहे जनमुक्ति सेनाको कुरा गरौँ, चाहे सांस्कृतिक टिममा कुरा गरौँ, चाहे पार्टीका नेताको कुरा गरौँ, थुप्रै थुप्रै साथीहरू, थुप्रै थुप्रै समुदायका साथीहरू हुनुहुन्थ्यो। हाम्रो ट्रायल थियो त्यो, भन्नुहोस्, वर्गीय जातीय क्षेत्रीय लैङ्गिक यो सबै सबैलाई कसरी मिलाएर अहिले जाने भन्ने, त्यो झन्डै सफलताको एउटा सन्निकट पुग्दै गइराखेको अवस्था थियो। तर धोका भयो, हामी सबैलाई थाहा छ, तर धोका भए पनि त्यो एउटा के भने नमुना हो। नेपालमा हामीले कसरी एउटा मुक्ति आन्दोलन अगाडि बढाएर हेर्न सक्छौँ, जातीय वर्गीय क्षेत्रीय लैङ्गिक यी समस्याहरूको समाधान कसरी गर्न सक्छौँ भन्ने बारेमा त्यसले एउटा मोडेल, इतिहासमा मोडेल प्रस्तुत गरेको छ। हामीले त्यसलाई अझै परिमार्जित गरेर हामी अगाडि बढ्न जरुरी छ भनेर भन्नुहोस्। अध्यक्षको आसनबाट अखिल नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष डाक्टर ओम गुरुङले समानुपातिक र समावेशी प्रतिनिधित्वको व्यवस्था हटाउन लागेकोमा सरकारको तीव्र आलोचना गर्नुभएको थियो। जहाँ आदिवासी दिवस एक किसिमले चाहिँ तपाईँको बडो चाहिँ उत्साहका साथ सङ्गठित रूपमा व्यवस्थित रूपमा सामूहिक रूपमा मनाइन्छ र यो आदिवासी दशक वास्तवमा भन्ने भनेदेखि अन्तर्राष्ट्रिय श्रमिक महिलाहरूको लागि मार्च 8, अन्तर्राष्ट्रिय श्रमिक मजदुर वर्गको लागि मजदुरहरूको लागि मे 1 जस्तै महत्त्वपूर्ण चाहिँ तपाईँको दिवस हो। त्यसैले मे 1 र मार्च 8 दिनमा सरकारले अन्तर्राष्ट्रिय महिला दिवस, अन्तर्राष्ट्रिय श्रमिक दिवसको दिनमा जसरी सार्वजनिक बिदा गर्ने गरेको छ, हाम्रो पहिलोमा आजको दिन यो अगस्त 9 पनि सरकारले सार्वजनिक बिदाको रूपमा घोषणा गर्नुपर्छ भन्ने अहिले यो हाम्रो माग चाहिँ रहिआएको छ। यो 25 वर्षको अवधिमा आदिवासी जनजातिहरूमा केही परिवर्तनहरू आएका छन्, सकारात्मक परिवर्तन आएका छन्, सचेत भएका छन्, सङ्गठित भएका छन्, आफ्नो अधिकार, आफ्नो पहिचान, भाषा संस्कृतिको संरक्षण सम्वर्धनको लागि उनीहरू चाहिँ आन्दोलनरत छन्। यो बिचमा धेरै चाहिँ तपाईँको कानुनी कुराहरू पनि प्राप्त गरेका छन्। यसअघि सांस्कृतिक झाँकी सहितको र्यालीले सहर परिक्रमा गरेको थियो। कार्यक्रममा चर्चित प्रगतिशील गायकहरूले गीत प्रस्तुत गर्नुभएको थियो। यसरी नै कार्यक्रममा नृत्य प्रस्तुत गरिएको थियो। यस अवसरमा विभिन्न सङ्घ संस्था तथा समुदायको तर्फबाट शुभकामना व्यक्त गरिएको थियो। नेपालका आदिवासी जनजातिहरूको साझा संस्था नेपाल आदिवासी जनजाति महासङ्घको अगुवाईमा जारी रहेको लोकसेवा आयोगको विज्ञापन विरुद्ध आन्दोलनको क्रममा आइतबार सिंहदरबार घेराउ गरिएको छ।
लोकसेवा आयोगको विज्ञापन विरुद्ध जारी आन्दोलनको क्रममा आइतबार सिंहदरबार घेराउ गर्न पुगेका आरक्षण बचाउ आन्दोलनका सहभागीहरूलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको भद्रकालीबाट सिंहदरबारतर्फ अघि बढ्ने क्रममा प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा नेपाल आदिवासी जनजाति महासङ्घका उपाध्यक्ष गोविन्द छन्त्याल, संघीय लिम्बुवान मञ्चका अध्यक्ष कुमार लिङ्देन मिराक, दलभत्र धन कामी लगायत छन्। उहाँहरूलाई समाचार तयार पार्दासम्म भ्रिकुटी मण्डप स्थित पुलिस लकअपमा राखिएको छ। प्रहरीले आन्दोलनकारीहरूमाथि निर्मम रूपमा लाठीचार्ज गरेको थियो। लाठीचार्जबाट आन्दोलनमा सहभागी धेरै महिला घाइते भएका छन्। नेपालका आदिवासी जनजातिहरूको साझा संस्था नेपाल आदिवासी जनजाति महासङ्घ लगायतका सङ्घ संस्थाको आयोजनामा आरक्षण बचाउ आन्दोलन विगत 3 महिनादेखि जारी रहेको छ। स्थानीय तहमा कर्मचारी भर्ना गर्ने गरी गरिएको लोकसेवा आयोगको विज्ञापनमा आरक्षण सिट कटौती भएको भन्दै यो आन्दोलन गरिएको हो। यसअघि आन्दोलनकै क्रममा उल्टो हिँड्ने जुलुस पनि आयोजना गरिएको थियो। सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बीट मार्ने बेला भएको छ। तपाईँको सुविधाका लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौँ। तपाईँले आफ्नो सुविधा अनुसार कार्यक्रम हेर्न सक्नेछ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईँको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेलमा सम्पर्क गर्न सक्नेछ। हामीलाई इमेलमा सम्पर्क गर्ने ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौँ। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँको यो साता सुखद रहोस्। नमस्ते। Indigenous Voice.